हिजोको त्यो एउटा इयर र नम्बर अफ सुसाइड भएको न्युमेरिकल थियो नि अगाडिको कर्भ फिटिङको, त्यसमा बी को भ्यालु चाहिँ आइरहेको थियो, ए को भ्यालु आएको थिएन। ए को भ्यालु त्यो 0.000 नै आउँछ। त्यो गर्दाखेरि हामीले हिजो गरेको मिस्टेक भएको होइन रहेछ। त्यो चाहिँ y इक्वल्स टु एबी पावर एक्स गर्दाखेरि कर्भको इक्वेसन नै त्यसको 0.00 समथिङ समथिङ त्यसरी आउँछ होइन त्यसको ए को भ्यालु। अनि क्यालकुलेटरमा बी को पावर एक्स गर्दा बी को पावर यो कति भनेको छ 1981 मा त्यसको क्यालकुलेटरले क्यालकुलेसन गर्न पनि सक्दैन। मैले एक्सेलमा पनि चेक गरेर हेरेँ होइन त्यो कर्भहरूलाई फिटिङ गर्नको लागि। त्यो कर्भ फिटिङ गर्दाखेरि एक्सेलमा पनि ए को भ्यालु 0.00 नै देखायो। हेर है एक्सेलमा कसरी गर्ने, अब अलिअलि हेरौँ एक्सेलको पनि। स्क्रिन आइरहेछ होइन? हजुर सर। सुरुमा डाटा इन्ट्री गर्ने। क्वेसन यो थियो हाम्रो होइन। यो क्वेसनलाई अब हामीले कर्भ फिटिङ गर्नु पर्थ्यो अथवा कुनै लाइनको फिटिङ अथवा प्याराबोलाको फिटिङ गर्नु पर्थ्यो। के गर्ने, यसलाई सुरुमा सेलेक्ट गर्ने, डाटा इन्ट्री गरेपछि सेलेक्ट गर्ने। यो सबै सेलेक्ट भयो इन्ट्री गरेकोहरू। अनि यहाँ माथिपट्टि इन्सर्ट भन्ने छ नि, होम छ, इन्सर्ट, पेज लेआउट, फर्मुला छ। इन्सर्टमा जाने, इन्सर्टमा क्लिक गरिसकेपछि यहाँनिर कोलम, लाइन, पाई, बार, एरिया, स्क्याटर सबै आउँछ। बार ग्राफहरू बनाउनु पर्यो भने यसरी यो लाइन डायग्रामहरू, पाई चार्टहरू बनाउनु पर्यो भने, स्क्याटर डायग्रामहरू बनाउनु पर्यो भने यहीँबाट बनाउनु मिल्छ। हामीले सुरुमा स्क्याटर डायग्राम बनाउने है। स्क्याटर डायग्राम बनाएपछि बल्ल त्यसको इक्वेसनतिर जाने। स्क्याटरमा थिच्ने, स्क्याटर डायग्रामको टाइप्सहरू पनि छ यहाँनिर। हामीलाई जस्ट यो यसको भ्यालुहरू डट डटमा रिप्रेजेन्ट होस् भनेर एक क्लिक गर्ने बित्तिकै आउँछ है। यो सेलेक्ट गरेको हुनु पर्यो सुरुमा, यो डाटा यति यो सेलेक्ट गरेको हुनु पर्यो हामीले इनपुट गर्ने डाटा। त्यसपछि स्क्याटरमा थिच्ने, यहाँ स्क्याटरमा थिच्ने, बन्यो, यसको स्क्याटर डायग्राम बन्यो है। स्क्याटर डायग्राम हेर यस्तो ऱ्यान्डम तरिकाले छ। अब यसमा हामीलाई स्क्याटर डायग्राम बनाइसकेपछि यसको कर्भको इक्वेसन अथवा यसको लाइनको इक्वेसन अथवा प्याराबोलाको इक्वेसन हुन्छ कि के हुन्छ त्यो निकाल्नको लागि, त्यो चेक गर्नको लागि के गर्ने, यो यसरी यो ब्लू कलरको डट भ्यालुहरू छ नि कुनै एउटामा सेलेक्ट गर्ने। सबै सेलेक्ट हुन्छ यो सेलेक्ट गर्दा। त्यसपछि त्यसमा राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि यहाँनिर एड ट्रेन्ड लाइन भनेर देखिएको छ नि, एड ट्रेन्ड लाइनमा जाने, यो खुल्छ। यहाँनिर लाइन ड्र भइराखेको देखिराखेको छ होइन। एड ट्रेन्ड लाइनमा थिच्ने बित्तिकै एउटा लाइन ड्र भयो। लिनियरमा यहाँ टिक गरेको छ, लाइन ड्र भयो। यो कर्भको लागि, यो यसरी प्लटको लागि, यो पोइन्टहरूको लागि चाहिँ स्ट्रेट लाइन रिप्रेजेन्ट गर्दाखेरि बेस्ट स्ट्रेट लाइन चाहिँ यो हुन्छ। यसले आफै डिटरमाइन गरेर प्लट गरिदियो। अब हामीलाई यसको इक्वेसन चाहिएको छ भने चाहिँ के गर्ने, यहाँनिर डिस्प्ले इक्वेसन अन चार्ट भनेर छ यहाँ तलपट्टि, यसमा टिक गर्यो भने इक्वेसन आयो। y इक्वल्स टु 25.06x माइनस 49408। y इक्वल्स टु a प्लस bx को फर्ममा आयो नि। a भनेको नेगेटिभ नै आउँछ, माइनस 49408। a भनेको नेगेटिभ आयो। अहिले हामीले हिजो गर्दा पनि a को भ्यालु नेगेटिभ आएको थियो। अनि त्यसपछि लग
एन्टिलग त्यो गर्दाखेरि 0 देखाइरहेको थियो किनकि त्यसको भ्यालु एकदम सानो हुन्छ 0.000 एकदम ऊ हुन्छ जस्तै 1 × 10⁻⁻19 -20 को टर्ममा आइराखेको थियो त्यो एक्सेलमा गर्दाखेरि यो y = ax + b इक्वेसन यसको यो भयो अझै मलाई यो y = ax + b मात्र हैन म यसको कोएफिसिएन्ट अफ डिटर्मिनेसन अगाडि हेरेको थियौं नि हामीले यो त रिग्रेसनको एनालाइसिस जस्तो पनि भयो हजुर कोएफिसिएन्ट अफ डिटर्मिनेसन पनि यसबाट चेक गर्न मिल्छ है कोएफिसिएन्ट अफ डिटर्मिनेसन फेरि यो ब्लू डटमा कुनै एउटा ब्लू डटमा टिक गर्ने राइट क्लिक गर्ने त्यसपछि राइट क्लिक गर्ने एड ट्रेन्ड लाइनमा जाने त्यसपछि ट्रेन्ड लाइनमा अघि नै के भनेको थियो डिस्प्ले इक्वेसन अनि चार्ट गरेको थियो अब चाहिँ डिस्प्ले इक्वेसन अनि चार्ट गरिराखेको थियो अघि डिस्प्ले इक्वेसन अनि चार्टमा टिक गरेको थियो अब हामी डिस्प्ले आर स्क्वायर्ड भ्यालु अनि चार्ट हाम्रो आर स्क्वायर भनेको के थियो कोएफिसिएन्ट अफ डिटर्मिनेसन डिस्प्ले आर स्क्वायर्ड भ्यालु अनि चार्टमा क्लिक गर्ने बित्तिकै के आयो हामीले यो किन गर्नुपर्छ र डाटाबेसमा हजुर यो कि अहिले हजुरले यो के भन्नाले हामीलाई ल्याब सरी उसमा कि प्रेजेन्ट गर्नलाई सिकाउनु भयो यो भन्नाले एन्सरहरु चेक गर्नको लागि तिमीलाई हैन अनि पछि गएर त तिमीले एक एक क्याल्कुलेसन गर्दैनौ नि त फिल्डमा गर्ने बेलामा त डाटा त त्यति बेला कति हुन्छ हैन 100 वटा डाटा 200 वटा डाटा लिएर गर्छौ 5 वटा 10 वटा त अहिले प्र्याक्टिस गर्नलाई पेपरमा गर्यौ पछि यो चाहिन्छ पछि तिमीले एक्सेलमा गर्नुपर्ने हुन्छ पछि एसपीएसएस मा गर्नुपर्ने हुन्छ हैन यो प्र्याक्टिकलको लागि चाहिने कुरा हो अनि अहिले ठ्याक्कै यो आएको थियो हिजो हैन अनि हिजो मैले एक्सेलमा गरेर हेरे हिजो क्वेशन हाम्रो a को भ्यालु 0 आइराखेको थियो यहाँ चाहिँ 95.111 लिएर आएको थियो नि त यो एक्सरसाइजमा अनि मैले यसमा चेक गरे कि यसले त इनकरेक्ट त देखाउँदैन हाम्रो क्याल्कुलेसन मिस्टेक हुन सक्छ यदि यसको एक्सेलको त क्याल्कुलेसन मिस्टेक हुँदैन यसमा चेक गर्दाखेरि अनि त्यो भ्यालु 0 कै अराउन्डमा देखाएको थियो अनि त्यो तिमीहरुले पनि अलिअलि हेरिहाल अहिले भनेर यो देखाइहालेको हो के सर हामीले हजुरले ल्यापटपमा हामीले पनि सँगै गर्न सक्यौं भने हो के बुझिन्छ नत्र भने हैन अहिले यसो बुझ मात्रै कलेज खुलेपछि पछि प्र्याक्टिकल हुँदाखेरि कलेजमा गर्ने यो कुराहरु फेरि रिपिट गर्छु म हुन्छ अहिले चाहिँ जे के कुराहरु हेर्न मिल्छ यस्तो पनि गर्न सकिदो रहेछ भन्ने एउटा उ त हुन्छ नि त बेस त भयो नि त यो एक्सेल सम्बन्धी अलिअलि कुराहरु एक्सेलहरु त चलायो होला चलाएको छौ होला हैन अलिअलि त एक्सेलमा कामहरु पनि गर्यौ होला हजुर हैन यहीबाट हेर एक क्लिकमै के आयो तिम्रो आर स्क्वायर को भ्यालु भनेपछि आर स्क्वायर भनेको के भयो 91.48% भयो हैन x मा चेन्ज आउँदाखेरि y मा चेन्ज आउँदा केही चेन्ज आउँदाखेरि x मा 91.48% चेन्ज आउँदो रहेछ डाइरेक्ट एन्सरहरु यसरी एक्सेलमा गर्न मिल्यो ठुलो ठुलो डाटा गर्नुपर्ने हुन्छ पछि फिल्डमा एक्सेल नै युज गर्नुपर्ने हुन्छ अथवा कुनै डाटा एन्ट्री सफ्टवेयर जुन सफ्टवेयर युज गरे पनि हुन्छ हातले म्यानुअली गरे भने गर्न सकिदैन गरेर भ्याइदैन पनि फर्मुला सेट कहाँ गर्नु भएको छ हजुर फर्मुला सेट कहाँ गर्नु भएको छ फर्मुला सेभ एक्सेल को फर्मुला हजुर कहाँ गर्नु भएको छ अब चाहिँ क्लियर आएन फर्मुला सेभ त मैले त केही नि गरेको छैन नि यो त एक्सेलमै हुन्छ नि सबै सेट हुन्छ नि एक्सेलमा सबै फर्मुलाहरु सेट हुन्छ आफूले कसरी युज गर्ने कुन कहाँ छ भन्ने थाहा पाउनु पर्यो युज गर्न जान्नु पर्यो अब यो हेर है यो लिनियर लाइनको ax + b को टर्ममा आयो अब लग को टर्ममा इक्वेसन लेख्ने हो भने यहाँ लग को टर्ममा x लाई लग को टर्ममा लेख्ने हो भने 49527 log x 375742 आयो त्यस्तै एक्सपोनेन्शियल टर्ममा यहाँ हेर है अघि नै मैले यो आर स्क्वायरलाई चाहिँ अफ गराइदिए अघि नै के भनेको थिए यसलाई कर्वको यसको यो लाइनको लागि कर्व हेर है यहाँ कर्व ड्र भइराखेको छ नि त यो कर्वको इक्वेसन बेस्ट कर्व यसले आफै फिट गर्यो एक्सेलले र त्यो कर्वको इक्वेसन पनि यहाँ दिइराखेको छ यो कर्वको इक्वेसन 1 × 10⁻⁻19 1 × 10⁻⁻19 भनेको कति सानो हुन्छ 0.0000 गरेर कति 18-19 वटा भ्यालु आउँछ त्यही भएर a को भ्यालु चाहिँ एकदम सानो हुन्छ यो हाम्रो ab को पावर x थियो यसमा चाहिँ ae को पावर bx गरेको छ नि त हाम्रो यो थर्ड टाइप अफ कर्व थियो नि y = ae bx छ यो कर्वमा आउने a र सुरुको कर्वमा y = ab पावर x मा आउने
ए को भ्यालु एउटै हुन्छ 1 ई भनेको चाहिँ 10 टु द पावर -19 गरेको छ है यहाँनिर 1 × 10 टु द पावर -19 भनेको लगभग 0 कै राउन्डमा हुन्छ 192 10 टु द पावर -192 रहेछ अझ 19 पनि होइन 192 भनेपछि त यो त 0 नै भयो अनि ई को पावर बी को भ्यालु चाहिँ 0.2259 एक्स छ ई को पावर गर्दाखेरि यो आउँछ यदि ई को पावर नगर्ने भए बी को पावर एक्स गर्ने भए बी को भ्यालु चाहिँ हाम्रो कति आउँथ्यो 1.2534 हिजो आएको जस्तै अब यसलाई यो त एक्सपोनेन्सियल फर्ममा यो जेनरल टर्ममा लेख्यो यसलाई न्युमेरिकल भ्यालु हेर्ने हो भने यो 0.00 देखाउँछ है यहाँनिर हेर है जेनरल देखाइराखेको छ नि त जेनरलमा ई को पावर -192 देखायो अब यसलाई नम्बरको टर्ममा लेख्यो भने हेर त्यो भनेको त्यसको भ्यालु कति हुँदो रहेछ 0.00000 एकदम धेरै जिरोसम्म हुन्छ 2 डेसिमल प्लेसेससम्म देखाइरहेको छ यहाँ भनिरहेको छ कति डेसिमल प्लेसेस भनेर 2 भनेको छ अब म यहाँ 10 डेसिमल प्लेसेस गऱ्यो भने 10 डेसिमल प्लेसेससम्म देखाउने भयो 0.10 डेसिमल प्लेसेससम्म पनि 00 यो एकदम 100 200 डेसिमल प्लेसेससम्म गएपछि बल्ल यसको भ्यालु आउँछ त्यही भएर ए को भ्यालु 0 कै राउन्डमा राखेको छ 0 कै राउन्डमा राखेपछि के हुन्छ यसको एन्सर पनि 0 कै राउन्डमा आउँछ त्यो क्यालकुलेसन गर्न मिल्दैन अर्को कुरो हाम्रो बी को पावर एक्स भनेको छ 1981 भनेको क्यालकुलेटरले क्यालकुलेट गर्न पनि सक्दैन यसको लागि सफ्टवेयरहरूको युज गर्नुपर्छ कि त प्रोग्रामिङ कम्प्युटर प्रोग्रामिङहरू हुन्छ नि सुनेको छ होला सी प्रोग्रामिङ क्युबेसिकहरू होइन त्यो प्रोग्रामिङको थ्रुबाट पनि सल्भ गर्न सकिन्छ यस्तो न्युमेरिकलहरूलाई त्यो प्रोग्रामिङहरू हामीले गर्नु पर्दैन त्यो प्रोग्रामिङहरू गरेर यस्तो सफ्टवेयरहरू बनाएको हुन्छन् हामीले चाहिँ जस्ट एक्सेल युज गर्न सिक्नु पर्यो यो सफ्टवेयरहरू युज गर्न सफ्टवेयरबाट स्ट्याटिस्टिक्स कसरी गर्छौँ हामी बार डायग्राम रिप्रेजेन्ट गर्न अब हातले बनाएर त हुँदैन नि त अब पाइ चार्टहरू अब त सफ्टवेयरको सिस्टम सफ्टवेयरले बनाउने हो 1 क्लिकमा बनाउने हो यो सफ्टवेयर चाहिँ बार डायग्राम पाइ चार्टहरू मात्र बनाउनको लागि होइन कि यसबाट हामीले यो रिग्रेसनको इक्वेसनहरू यसबाट हामीले कोएफिसिएन्ट अफ डिटर्मिनेसनहरू सबै कुराहरू यसबाट चेक गर्न मिल्छ यो ग्राफहरू बनाएर कर्भको इक्वेसन बनाएर त्यो कर्भको सेप कस्तो हुन्छ पनि हेर्न मिल्छ त्यो क्वेसनमा चाहिँ त्यही भएर y = a + bx को गराऊ है त्यसमा यो a b पावर x को नगर लिनियर इक्वेसन बनाऊ त्यसको लागि एन्सर त्यसको चाहिँ के आउँछ फर्मेट डाटा सिरिज y = 25.060x - 49408 जति आउँछ y = ax + b गराऊ है त्यसलाई ab पावर x को लागि नगर बिपी हुन्न आज पनि हुँदैन अब रोगमा बोर्डमा पढ्ने अब चाहिँ म्याथको तर नपढाउनु न आज भन्नाले के त्यही डिस्कस गरौँ न भन्नाले यो नोट यो कि म्याथको के त्यो पहिलाको फर्मुला पनि उस भयो के त्यो त्यो यादै भएन कि त्यही भएर के भइरहेछ मेसेजहरु पनि पुरा के आइरहेको थियो ग्रुपमा भन्नाले त्यस्तो भन्न खोजेको होइन कि सर अब म्याथको हजुर त्यो बढाउनु पर्यो हजुरको रेस्पोन्सिबिलिटी हो तर के हामीले त हजुरसित फ्लो हुनै सके होइन के हजुरहरुसित फ्लो हुनै सके होइन के भनेर हजुरहरुसित रिभाइज गर्दै अगाडि बढ्नै सके होइन के कोर्सको स्पिडसँग जान सकिया छैन हजुर कुन रिभिजन गर्ने त अनि अगाडिको आउने जस्तो क्वेशन्सहरुको ल हुन्छ
सर त्यो प्याराग्राफहरुको त्यो डेफिनेसनहरु लेख्ने छ नि त्यो पनि बुझाइदिनु न भन्नाले कस्तो उसले लेख्ने भनेर के डेफिनेसन्सहरु आउँछ नि हजुर अनि त्यो उसहरु के सर अनि त्यो b को पावर y को x छ हैन अनि त्यो के पोजिटिभली स्क्वायरहरुको त्यो डेफिनेसन लास्टमा फेरि त्यो एन्सर विथ के पनि थियो हैन हो त्यो कसरी लेखेपछि त उस हुन्छ नि हो त्यसरी कसरी लेख्न मिल्छ कि त्यो ल्याङ्ग्वेज अनुसार अनि इट इज पोजिटिभली स्क्वायर्ड अर नट भन्दा अनि त्यो क्वेशन अनुसार हुन्छ नि हो त्यसरी के Recording in progress. अहिलेसम्म हामीले स्ट्याटिस्टिक पोर्सनमा पढेको भनेको सुरुमा डाटा प्रेजेन्टेसनको बारेमा पहिलो त अब नेचर र सोर्स अफ डाटाहरु डाटाको नेचरहरु कस्तो हुन्थ्यो भन्दा डाटा भनेको के भयो भन्दा कुनै पनि इन्फर्मेसन हामीले कलेक्ट गर्यौं र त्यसको एनालाइसिस गर्छौं भने त्यो डाटा हो केही कुराको रिसर्च गर्नु भन्दा पहिला त्यसको इन्फर्मेसनहरु हामीले कलेक्ट गर्न जरुरी हुन्छ हैन अनि डाटाको टाइप्सहरु चाहिँ कस्तो थियो डाटाको नेचरहरु चाहिँ प्राइमरी डाटा सेकेन्डरी डाटा प्राइमरी डाटा भनेको मैले सर्वे गर्दैछु मैले कुनै स्ट्याटिस्टिकल एनालाइसिस गर्दैछु अथवा मैले कुनै रिसर्च गर्दैछु भने म आफै फिल्डमा गएर मैले पर्सनली डाटाहरु लिए मान्छेलाई सोधेर सर्वे गर्दै अथवा त्यहाँको डाटाहरु मैले टिप्दै टेस्टहरु कन्डक्ट गर्दै लिए भने त्यो प्राइमरी सोर्स अफ डाटा भयो अर्को सेकेन्डरी सोर्स हुन्छ सेकेन्डरी सोर्स चाहिँ कुनै पब्लिश्ड रिसर्च पहिले पब्लिश भएको रिसर्चहरु छ अथवा न्यूजपेपरहरुमा हेरेर बुकहरुमा पढेर पत्ता लगाए मैले त्यो डाटा लिए भने त्यो चाहिँ सेकेन्डरी सोर्सेस अफ डाटा हुन्थ्यो डाटाको अर्को टाइप भनेको चाहिँ के हुन्छ न्यूमेरिकल डाटा क्वान्टिटेटिभ डाटा र क्वालिटेटिभ डाटा भयो हैन अब क्वालिटेटिभ डाटामा न्यूमेरिकल भ्यालुहरु हुँदैन क्वालिटी राम्रो छ कि नराम्रो छ त्यसरी ल्याङ्ग्वेजको टर्ममा एक्सप्लेन गरिन्छ क्वान्टिटेटिभमा चाहिँ
क्वान्टिटीले। अझ क्वान्टिटेटिभ डाटामा त क्वान्टिटी मात्र नभइकन कति कुराहरूमा त युनिट पनि हुन्छ। जस्तै मास मैले लिँदैछु भने केजीको हिसाबमा लिन्छु, केजी भनेको युनिट भयो। मैले नम्बर काउन्ट गर्दैछु भने त्यसको लागि युनिट हुँदैन, कुनैमा युनिट हुन्छ कुनैमा युनिट हुँदैन। डाटाको टाइपहरू त्यही थियो। थ्योरी क्वेसनहरू सोध्छ यसबाट। थ्योरी क्वेसनहरू सोद्धाखेरि डाटाको नेचरहरू कस्तो हुन्छ भन्दा प्राइमरी सेकेन्डरी लेख्दा हुन्छ, क्वालिटेटिभ क्वान्टिटेटिभ लेख्दा हुन्छ हैन। त्यही कुराहरू डाटाको नेचरमा भयो। अब लेख्दाखेरि एन्सर लेख्दाखेरि थ्योरीमा कसरी लेख्ने भन्दा सुरुमा क्वेसनले के सोधेको छ त्यो सम्बन्धी कुराहरू अलिअलि स्टार्टिङमा हल्का इन्ट्रोडक्सन दिन सकिन्छ। एक लाइन भने इन्ट्रोडक्सन दिने, डाटाको सोर्सेस सोध्यो, डाटाको नेचर सोध्यो भने डाटा भनेको के हो, डाटा किन हामीले कलेक्ट गर्छौँ त्यो कुराहरू लेख्ने। त्यसपछि डाटाको नेचरहरूतिर जाने। डाटाको नेचरहरू लेख्दाखेरि सेकेन्डरी र प्राइमरी र त्यसलाई एक्सप्लेन गर्ने, इक्जाम्पल दिएर एक्सप्लेन गर्न खोज्ने है। जस्तै प्राइमरी भनेको मैले इक्जाम्पल कसरी दिने भन्दा मैले कुनै एउटा फ्रुटको जस्तै एप्पलको मासको रिसर्च गर्दैछु, एभरेज एप्पल, यो फिल्डमा यो कुराहरू युज गर्दाखेरि एप्पल फल्दाखेरि कति मासको एप्पल फल्छ भनेर मलाई चेक गर्न मन लाग्यो। मैले चेक गर्दाखेरि के गर्छु, म आफै फिल्डमा गएर एप्पल लिँदै हरेकको वेट लिँदै त्यसको डिस्ट्रिब्युसन बनाउँछु। त्यो चाहिँ मेरो प्राइमरी सोर्स भयो। अब सेकेन्डरी सोर्समा चाहिँ के इक्जाम्पल भयो भन्दाखेरि अहिले मैले जुन कुराहरू युज गरेको छु एप्पल प्रोडक्सनमा, अरूले पनि पहिला त्यस्तै प्रोडक्टहरू युज गरेर उसले आफ्नो रिजल्ट निकालेको थियो, उसले आफ्नो रिजल्ट प्रेजेन्ट गरेको थियो भने त्यो रिजल्टको बेसिसमा मैले आफ्नो रिसर्चलाई मैले आफ्नो एनालाइसिस कन्डक्ट गर्छु भने त्यो सेकेन्डरी सोर्स भयो। इक्जाम्पल दिन खोज्ने कि सिम्पल इक्जाम्पल दिने, एकदम त्यो बुकको ल्याङ्ग्वेज जे छ त्यही लेख्ने हैन, बुकमा भनेको सबै कुरा लेख्ने त्यसो गर्नु पर्दैन। जस्ट सिम्पल इक्जाम्पल दिन खोज्ने, त्यो डे टु डे लाइफको जस्तै इक्जाम्पल दिन खोज्ने। जस्तै त्यही एप्पलको मासको बारेमा इक्जाम्पल दिँदा हुन्छ, अथवा अरू इक्जाम्पल केही दिनु छ भने जस्तै मैले फ्रुटको एउटा फ्रुटबाट जुस बनाउँदैछु भने त्यो फ्रुटको कति एमएल जुस बन्छ, त्यो फ्रुटलाई जुस बनाउँदाखेरि कति एमएल जुस बन्छ भनेर हरेक फ्रुटलाई जुस बनाउँदै मैले के गर्छु, सबै फ्रुटलाई लिँदिनँ, म स्याम्पल लिन्छु। म 15-20 वटा स्याम्पल फ्रुटको स्याम्पल लिन्छु, त्यो फ्रुटलाई जुस बनाउँदाखेरि फ्रुटको वेट लिन्छु, त्यसपछि फ्रुटको जुसको भोल्युम क्याल्कुलेट गर्छु। फ्रुटको वेट र फ्रुटको जुसको भोल्युम क्याल्कुलेट गरेपछि के आउँछ, एक्स र वाईको रिलेसन आउँछ नि त। वेट जति बढी भयो त्यति जुसको भोल्युम बढ्नुपर्ने हो। त्यो रिलेसन इस्टाब्लिस गर्नको लागि मैले आफैले डाटा लियो भने त्यो मेरो प्राइमरी सोर्स भयो। अथवा मैले अरूले लेखेको अनुसार, जस्तै फ्रुटको जुसको बट्टामै लेखेको हुन्छ यति एमएल जुस, यति यसमा यति न्युट्रिएन्ट प्रेजेन्ट, यति यो के लेखेको हुन्छ नि त। त्यसरी मैले न्युट्रिएन्ट चेक गर्नु छ भने मैले आफैले जुसको न्युट्रिएन्ट चेक गरेँ भने त्यो प्राइमरी सोर्स भयो। मैले त्यो जुसको बट्टामा लेखेको यति एमएल जुसमा यति न्युट्रिएन्ट हुन्छ भनेर लेखेको, त्यसबाट हेरेर मैले एनालाइसिस गरेँ भने त्यो चाहिँ मेरो सेकेन्डरी सोर्सहरू भयो। यसरी इक्जाम्पल दिएर लेख्यो भने एन्सर अलि राम्रो जस्तो नि देखिन्छ, टिचरले नि अलिक बुझाएको छ स्टुडेन्टले भन्ने जस्तो पर्छ टिचरलाई हैन। बुकको मजाले घोकेर लेख्नु त सबैले सक्छ, बुकको जे छ डेफिनिसन, बुकमा जे लेखेको छ, बुकको इक्जाम्पल जे छ त्यही घोकेर लेख्न त खासै ठुलो कुरो हुँदैन। इक्जाम्पल यसरी आफैले इमेजिन गरेर आफैले क्रिएट गर्ने कि एकदम सिम्पल हामीले बरु डे टु डे लाइफमा युज गरेको इक्जाम्पल दिन सकियो भने त्यो पनि एकदम राम्रो हुन्छ। त्यसपछि सोर्सेस अफ डाटा, डाटाको सोर्सेसहरू पनि त्यही हो, प्राइमरी र सेकेन्डरी सोर्स हुन्छ हैन। प्राइमरीमा हामीले के गर्छौँ, सर्वे गरेर गर्न सक्छौँ, भनेको मान्छेको घरमा गएर सोधेर त्यसको डाटा क्याल्कुलेट गर्न सक्छौँ। त्यसपछि एक्सपेरिमेन्ट गरेर टेस्टहरू पर्फर्म गरेर अघि नै कति एमएल जुस बन्छ त्यो एक्सपेरिमेन्ट गरेर हामीले टेस्ट गरेर क्याल्कुलेट गरिराखेको त्यो एक्सपेरिमेन्टल मेथडहरू भयो। सेकेन्डरी सोर्सेसमा त अब पब्लिस्ड सोर्सहरू भयो, कुनै रिसर्चहरू पब्लिस भएको छ अथवा अनपब्लिस सोर्स छ, कसैले रिसर्च गरेको छ त्यसलाई पब्लिस गरेको छैन भने त्यो अनपब्लिस सोर्सहरू भयो। अनि वेबसाइट, भेरियस वेबसाइटहरू भयो हैन, जस्तै फुडको वेबसाइटहरूमा पनि यस्तो रिसर्चहरूको बारेमा लेखेको हुन्छ। अनि यो रिसर्च गेटहरू भन्ने जस्तो वेबसाइटहरूमा जसमा रिसर्चहरू पब्लिस गरेको हुन्छ, त्यसबाट पनि डाटाहरू हामीले लिन सक्यौँ। तिनीहरू सोर्स अफ डाटाहरू भयो। डाटा सुरुमा कलेक्ट गर्ने, डाटा कलेक्ट गरिसकेपछि के गर्छौँ, त्यसलाई टेबलको फर्ममा लेख्छौँ।
टेबलको फर्ममा लेख्यो भने के हुन्छ, डाटा रिड गर्न, डाटाको फर्दर क्यालकुलेसन गर्न सजिलो हुन्छ। टेबलको फर्ममा लेखेर राख्यो भने, टेबलको फर्ममा मात्र छोड्यो भने पनि डाटा हेर्न, डाटा रिड गर्न अप्ठ्यारो हुन्छ। त्यसलाई अझै सजिलो बनाउनको लागि हामी डाटालाई प्रेजेन्ट गर्छौँ। डाटा प्रेजेन्टेसनको मेथडहरू के थियो? सिम्पल सुरुको त बार डायग्राम थियो, सबैभन्दा धेरै हामीले स्कुलमा युज गरेको डायग्राम भनेको बार डायग्राम थियो। बार डायग्रामको पनि फरक फरक टाइपहरू थियो। सिम्पल बार डायग्राम थियो, त्यसपछि सब डिभाइडेड बार डायग्राम, मल्टिपल बार डायग्रामहरू, अनि पर्सेन्टेज देखाउने डायग्राम थियो। त्यसपछि पाई चार्टहरू भयो, पिक्टोग्रामहरू थियो। तिनीहरू चाहिँ डाटालाई रिप्रेजेन्ट गर्ने। किन डाटालाई रिप्रेजेन्ट गर्ने भन्दा नर्मल मान्छेले हेर्दा पनि बुझोस्, सजिलैसँग बुझ्न सजिलो होस्, सबैले डाटा त्यसबाट हेर्ने बित्तिकै थाहा पाओस्। टेबलमा हेर्न अलि अल्छी लाग्छ होइन, त्यो अलि ध्यान दिएर हेर्नुपर्छ, त्यसको एनालाइसिस राम्रोसँग गर्नुपर्छ। तर डायग्राममा छ, बार ग्राफ, पाई चार्ट छ भने हेरेर हामीले यो यति यति छ भनेर त्यसको साइज हेरेरै लगभग यति जति छ होला है भनेर गेस गर्न सक्छौँ र हामीलाई हेर्न, डाटा रिड गर्न एकदम सजिलो हुने भएर डायग्रामहरूमा प्रेजेन्ट गर्छौँ डाटालाई। त्यसपछि यो डायग्राम प्रेजेन्टेसन पछि अर्को ग्राफिकल प्रेजेन्टेसन थियो। हामीले त्यसको एक्चुअल स्टडी गर्दैछौँ, त्यसको एनालाइसिस गर्नुपर्ने छ भने त्यो बेलामा चाहिँ ग्राफमा प्रेजेन्ट गर्थ्यौँ। यो अगाडिको डायग्रामहरू चाहिँ ग्राफमा बनाइने हुन्थ्यो, व्हाइट सिट अफ पेपरमा बनाइने हुन्थ्यो। तर ग्राफिकल प्रेजेन्टेसन चाहिँ ग्राफमै बनाउनुपर्छ, स्केल एकदम मिलेको हुनुपर्छ, एक्युरेसी राम्रो हुनुपर्छ। यसको सुरुमा टाइम सिरिज ग्राफ थियो हाम्रो। टाइम सिरिज भनेको टाइम सँगसँगै अघि नैको त्यो इक्जाम्पल थियो नि त, नम्बर अफ सुसाइड्स र इयर भनेको इयर चेन्ज हुँदै जाँदा सुसाइड्सको नम्बरहरू कति कति छ, त्यो टाइम अनुसारको त्यसको चेन्ज स्टडी गर्दैछौँ भने त्यो हाम्रो टाइम सिरिज ग्राफ अथवा टाइम सिरिज एनालाइसिस हुन्छ। अनि फ्रिक्वेन्सी डिस्ट्रिब्युसनहरूको लागि ग्राफ बनाउँदाखेरि हिस्टोग्राम थियो होइन। हिस्टोग्राम बनाउने तरिका फरक थियो। यसले फरक क्लास इन्टरभल भएकोहरू पनि राम्रोसँग रिप्रेजेन्ट गर्छ। के गर्थ्यौँ हामीले, डबल क्लास इन्टरभल छ भने त्यो बेलामा त्यसको हाइटलाई पनि हाफ गराइदिन्थ्यौँ। हाफ गराइदिएर एरियालाई इक्वल बनाउनको लागि त्यसको इन्टरभल इक्वल नभएको बेलामा के गर्थ्यौँ, जति हुनुपर्ने हाइट, जति भ्यालु हुनुपर्ने त्यति भ्यालु नगरिकन त्यसको डबल इन्टरभल भएको बेलामा हाफ गर्थ्यौँ। जस्तै पहिलो डाटा 0 to 5 थियो, यसको भ्यालु 10 थियो। त्यसपछि 5 देखि 15 30 थियो, र 10 थियो यो। भने यसलाई हामी हिस्टोग्राममा रिप्रेजेन्ट गर्नको लागि के गर्छौँ, यो 0 भयो, यो 5 15 माथि 10। 0 to 5 भनेको यो भयो। अब 5 to 15 भनेको त 10 छ नि त यसको इन्टरभल। यसको इन्टरभल भनेको 5 छ, यसको इन्टरभल भनेको 10 छ। हामीले के गर्थ्यौँ, फ्रिक्वेन्सी डेन्सिटी निकाल्थ्यौँ होइन। क्लास फ्रिक्वेन्सी डिभाइडेड बाई लेन्थ अफ द क्लास गरेर यो डबल भएको हुनाले यसलाई डिभाइड बाई 2 गर्थ्यौँ, 10 को हाफ। हिस्टोग्राममा यसरी रिप्रेजेन्ट गर्थ्यौँ। 5 देखि 15 सम्म पनि 10 नै छ फ्रिक्वेन्सी, 0 देखि 5 सम्म पनि 10 नै छ। तर रिप्रेजेन्ट गर्ने बेलामा चाहिँ 0 देखि 5 लाई 10 सम्म पुर्यायौँ, 5 देखि 15 लाई 5 सम्म मात्र राख्यौँ। यो हिस्टोग्राम अनइक्वल विड्थको हिस्टोग्राम। इक्वल विड्थको त बार डायग्राम जस्तै जस्तै हुन्छ, तर एकअर्कासँग टाँसेको हुने भयो। त्यसपछि हिस्टोग्राम बनाइसकेपछि हामी फ्रिक्वेन्सी पोलिगन र फ्रिक्वेन्सी कर्व पनि बनाउन सक्छौँ। फ्रिक्वेन्सी पोलिगन र फ्रिक्वेन्सी कर्वको लागि चाहिँ के हुन्छ, यो मिड पोइन्टहरू सेलेक्ट गर्ने, यसरी स्ट्रेट लाइनहरू जस्तै यसरी थियो भने यो मिड पोइन्टहरूमा स्ट्रेट लाइनले कनेक्ट गरायो भने यो हाम्रो फ्रिक्वेन्सी पोलिगन हुन्थ्यो। यसलाई स्मुथ कर्वको सेप दियो भने यो चाहिँ फ्रिक्वेन्सी कर्व हुन्थ्यो। हिस्टोग्राम बनाएर स्ट्रेट लाइनले हिस्टोग्रामको टपको मिड पोइन्टहरू कनेक्ट स्ट्रेट लाइनले कनेक्ट गरायो भने फ्रिक्वेन्सी पोलिगन हुन्थ्यो। कर्वले गरायो भने फ्रिक्वेन्सी कर्व हुन्थ्यो। अर्को कर्व हुन्छ हाम्रो ग्राफमा, अर्को ओगिब्स कर्व। ओगिब्स भनेको क्युमुलेटिभ फ्रिक्वेन्सीको। हजुर सर, हजुर त्यो
5 to 15 मा भएकोलाई 5 कसरी राखेको रे केले डिभाइड गरेर रे यसलाई हजुर 5 to 15 मा छ नि त्यो पनि 5 कसरी भयो रे फ्रिक्वेन्सी यो x फ्रिक्वेन्सी यसको 10 5 to 15 को फ्रिक्वेन्सी पनि 10 भयो हैन हजुर अनइक्वल इन्टरभल छ यसको इन्टरभल 5 छ यसको इन्टरभल 10 छ अनइक्वल इन्टरभललाई रिप्रेजेन्ट गर्नको लागि हामी सुरुमा फ्रिक्वेन्सी डेन्सिटी क्याल्कुलेट गर्छौं फ्रिक्वेन्सी डेन्सिटी भनेको क्लास फ्रिक्वेन्सी डिवाइडेड बाइ लेन्थ अफ क्लास विड्थ गर्छौं क्लास फ्रिक्वेन्सी भनेको f क्वेशनमा दिएको 10 10 छ दुईटैको लागि सुरुमा अब 0 to 5 को लागि हामी फ्रिक्वेन्सी डेन्सिटी निकालौं है L भनेको सबैभन्दा मिनिमम क्लास विड्थ भनेको 5 छ नि त धेरै आउँछ यसमा सबैभन्दा मिनिमम जुन छ त्यसलाई 5 भनेको त्यसलाई 1 मान्ने 0 to 5 5 ग्याप भयो भने 1 एज्युम गर्ने त्यसलाई 1 एज्युम गरिसकेपछि फ्रिक्वेन्सी डेन्सिटी भनेको के आउँछ क्लास फ्रिक्वेन्सी 10 डिवाइडेड बाइ 1 गर्दा 10 आयो 0 to 5 लाई हामीले 10 सम्मै प्लट गर्यौं त्यसपछि अब 5 to 10 को लागि 5 to 15 को लागि है हजुर 5 to 15 को लागि फ्रिक्वेन्सी डेन्सिटी निकालौं फ्रिक्वेन्सी डेन्सिटी भनेको फ्रिक्वेन्सी डिवाइडेड बाइ L भनेको 5 भनेको 1 हुन्थ्यो भने 10 भनेको त 2 हुन्छ नि त त्यही भएर डिवाइडेड बाइ 2 भयो 5 आयो फ्रिक्वेन्सी डेन्सिटी यसको लागि 5 मा प्लट गर्यौं यो क्लासको लागि हामीले यदि अझै यसमा 15 देखि 30 भइरहेको भए अनि यो 10 नै भइरहेको फ्रिक्वेन्सी यसको त ग्याप त 15 भयो नि त इन्टरभल 15 छ L भनेको के हुने भयो 5 भनेको 1 हुन्छ 10 भनेको 2 हुन्छ 15 भनेको 3 भयो त्यसको लागि फ्रिक्वेन्सी डेन्सिटी भनेको 10 डिवाइडेड बाइ L गर्दा 3 गर्दा 3.33 यदि यो प्लट गर्ने भएको भए 3.33 मा 20 25 30 तीनटै क्लासको फ्रिक्वेन्सी 10 छ तर त्यसलाई प्रेजेन्ट गर्दाखेरि अनइक्वल इन्टरभल भएको कारणले गर्दा हामी फ्रिक्वेन्सी डेन्सिटी निकालेर गर्छौं फ्रिक्वेन्सी डेन्सिटीको फर्मुला के थियो क्लासको फ्रिक्वेन्सी त्यसको फ्रिक्वेन्सी यो क्लासको फ्रिक्वेन्सी कति छ डिवाइडेड बाइ लेन्थ अफ क्लास विड्थ सबैभन्दा सानो क्लास विड्थ जुन छ त्यसलाई 1 मानेर अरुलाई त्यसको रेशियोमा त्यसको प्रोपोर्सनमा अरुको L निकाल्ने अनि L ले डिवाइड गरिदिने फ्रिक्वेन्सीलाई बुझ्यो सर अनि ओगिब्स कर्वमा चाहिँ के थियो हाम्रो लेस देन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन र मोर देन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कर्व थियो ओगिबमा चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सीको कर्व भनेको ओगिब हो क्युमुलेटिभ फ्रिक्वेन्सी दुईटा हुन्थ्यो लेस देन फ्रिक्वेन्सी र लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी र मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी यो क्लास इन्टरभल यो फ्रिक्वेन्सी भयो भने लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी 2 5 8 12 हो मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको तलबाट 4 7 10 12 भयो लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी कर्वले के भन्छ लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सीले के भन्छ भन्दा यो 2 ले के भन्ने भो यसको अप्पर लिमिट 5 भन्दा कम कतिवटा भ्यालुहरु छ भनेर भन्यो दुईवटा भ्यालुहरु त्यस्तै यो 5 ले चाहिँ 10 भन्दा कम कति भ्यालु छन् भनेर भन्यो 8 ले 15 भन्दा कम कतिवटा छन् टोटल भ्यालुहरु भनेर भन्यो यो 12 ले चाहिँ 20 भन्दा टोटल कतिवटा कम छ भ्यालुहरु भनेर भन्यो त्यही भएर लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी अप्पर लिमिट भन्दा
कतिवटा भ्यालुहरू कम छ भनेको भएर लेस देन, कम भनेको छ लेस भनेको छ, त्यही भएर लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी भयो। अब मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सीले के भन्छ, लोअर लिमिट 0 भन्दा बढी कतिवटा भ्यालुहरू हामीले लियौँ 12। सेकेन्डको के छ, 5 भन्दा बढी कतिवटा भ्यालुहरू लियौँ 10। थर्डको 10 भन्दा कतिवटा भ्यालुहरू बढी लियौँ 7 र 15 भन्दा कतिवटा भ्यालुहरू बढी लियौँ 4। लेस देन क्युमुलेटिभले चाहिँ अप्पर लिमिट भन्दा कम भ्यालु कति छन्, टोटल भ्यालुहरू कति छन् भन्ने भन्छ भने मोर देनले लोअर लिमिट भन्दा बढी कति छन् भनेर भन्यो। अब यसैलाई बनायो, यसकै कर्भ बनायो, ग्राफमा बनायो भने यो चाहिँ हाम्रो 0 to 5 10 15 20 भयो। 0 to 5 भनेपछि सुरुमा यो 2 5 8 12। लेस देन फ्रिक्वेन्सी कर्भ यसरी बढ्दै जान्छ। मोर देन फ्रिक्वेन्सी कर्भ चाहिँ के हुन्छ, 12 10 7 4 यसरी बढ्दै जान्छ। लेस देन फ्रिक्वेन्सी कर्भ बढ्दै जान्छ र मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ चाहिँ घट्दै जान्छ। यो टपको भ्यालु हुन्छ नि, यो भ्यालु सेम हुनु पर्यो, यो बटमको भ्यालु सेम नहुन पनि सक्छ किनकि यो 2 हो, यो 2 थियो, यो 5 8 12 12 10 7 4। बटमको भ्यालु सेम नहुन पनि सक्छ तर यो टपको भ्यालुहरू चाहिँ सेम हुनुपर्छ, जुन भनेको चाहिँ n भनेको 12 हो नि त। n टोटल नम्बर 12 वटा गरेको छौँ, त्यही भएर टप भ्यालु यसमा सेम हुन्छ मोर देन र लेस देन ओब्लिप्समा। सर हजुर हामी त प्रोबेबिलिटी पढेको हैन र? हो क्लास डिस्कस गर्ने भनेर हो के आज रिभाइज गरेको पढिसक्यौँ हामीले। हजुर राउटर चल्यो यो अगाडि गयो अनि टाइम सकिनलाई रिजोइन गर है। हस् सर।